हेलो फ्रेन्ड, वेलकम टु माई च्यानल इलेक्ट्रिकल नलेज। आज म फेरि पनि एउटा नयाँ टपिक लिएर आइसकेको छु। विद्युत प्राधिकरणमा बस्नुभएका सम्पूर्ण साथीहरूको लागि म एउटा नयाँ टपिक लिएर आइसकेको छु। कृपया तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लागिरहेको छ सुझाव सल्लाहको लागि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। आजको नयाँ टपिक रहेको छ हाम्रो सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को बारेमा डिस्कस गर्न गइरहेको छु। यसमा सबभन्दा पहिले हाम्रो के छ, मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले देहाएका नीतिहरू अख्तियार गर्नेछन्। मुलुकको प्रशासनिक कामहरू गर्नको लागि के नीतिहरू चाहिँ अख्तियार गर्नेछन् भन्ने कुरा यसको 1 नम्बर सेक्सनमा रहेको छ। अनि त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु। यसमा चाहिँ केही पोइन्टहरू रहेको छन्, त्यसलाई सम्झिनको लागि मैले एउटा सूत्र जस्तो बनाएको छु। त्यो सूत्र यस्तो छन्, यस्तो यहाँ लेखेको छु मैले। के छ सूत्र? आग समान प्रेमबाट जनजाति दुर्गम क्षेत्रको विकास गर्न पुग्यो भनेर यो सूत्र रहेको छ। यो सूत्रबाट हामी यसको बारेमा पोइन्टहरू के छ भनेर डिस्कस गरौँ। आग समान प्रेमबाट जनजाति दुर्गम क्षेत्रको विकास गर्न पुग्यो भन्ने सूत्रबाट सबभन्दा पहिले आग छ होइन। आग भनेपछि यहाँ पनि मैले लेखेको छु, आग समान प्रेमबाट जनजाति दुर्गम क्षेत्रको विकास गर्न पुग्यो भनेर। अनि आबाट 1 नम्बरमा के छ? आर्थिक उदारीकरण 1 नम्बरमा। अनि 2 नम्बरमा गबाट के हो? गरिब निवारण। अनि त्यस्तै गरेर समानबाट 3 नम्बरमा, समानबाट सामाजिक न्याय। अनि त्यसपछि प्रेम मैले लेखेको छु यहाँ। प्रेम अलिकति यहाँ चाहिँ प्रेमबाट हाम्रो प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो विकास तथा कुशल व्यवस्थापन 4 नम्बरमा। प्रेम प्रबाट प्राकृतिक हुन्छ। अहिले प्रेम यो फर्मुला मिलाउनको लागि प्रेम गरेको छु। यहाँ चाहिँ प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन 4 नम्बरमा। दिगो तथा कुशल व्यवस्थापन भनेर छ। प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन हो 4 नम्बरमा। अनि त्यसपछि मबाट महिलाको सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास। महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास। अनि त्यस्तै बाटोबाट चाहिँ वातावरण संरक्षण हो। अनि त्यसपछि के छ? जनजाति फर्मुलामा के थियो? जनजाति। अनि जनजातिबाट के छ? जनजाति, दलित, आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान हो। अनि लास्टमा चाहिँ दुर्गम क्षेत्रको विकास। लास्टमा के छ? दुर्गम क्षेत्रको विकास। यो फर्मुलामै छ, दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीयको विकास भनेर यी पोइन्टहरू चाहिँ रहेको छन्। क्वेसनमा यदि सोध्यो भने मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दाखेरि नेपाल सरकारले के नीतिहरू अख्तियार गर्नेछ भनेर सोध्यो भने देहाय बमोजिमका नीतिहरू अख्तियार गर्नेछन्। त्यसको लागि यसरी लेख्ने फर्मुला चाहिँ आग समान प्रेमबाट जनजाति दुर्गम क्षेत्रको विकास गर्न पुग्यो। आग समान प्रेमबाट जनजाति दुर्गम क्षेत्रको विकास गर्न पुग्यो भनेर यो फर्मुलाबाट हामीले यो 8वटा पोइन्टहरू लेख्न सकिन्छौँ। आबाट के भयो? आर्थिक उदारीकरण, गबाट भयो गरिबी निवारण, त्यसपछि समानबाट सामाजिक न्याय, प्रेम प्रबाट प्राकृतिक तथा सार्वजनिक स्रोतको दिगो विकास तथा कुशल व्यवस्थापन भयो। अनि त्यस्तै मबाट चाहिँ हो महिला सशक्तिकरण र लैङ्गिक न्यायको विकास भयो। अनि त्यसपछि प्रेमबाट के भयो? वातावरणीय संरक्षण भयो। अनि त्यस्तै जनजाति, दलित, आर्थिक तथा सामाजिक रूपमा के भयो? जनजाति दलित, आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान। अनि लास्टमा चाहिँ दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास भनेर यी नीतिहरू चाहिँ सरकारले अख्तियार गर्नेछ भनेर यो 1 नम्बर पोइन्टमा थियो। अनि त्यसै गरी यसमा यति पोइन्टहरू हुँदा एउटा चाहिँ लास्टमा यो पनि पोइन्ट छ कि त्यो नीतिहरूलाई कार्यान्वयन गर्नको लागि जुन नीतिहरू सरकारले त्यो अख्तियार गर्नेछ त्यो नीतिहरूलाई उपदफा 1 मा उल्लेखित नीतिलाई कार्यान्वयन गर्न प्रदेश सरकार, गाउँपालिका वा नगरपालिकाले समय समयमा चाहिँ आवश्यक कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गर्नेछ भनेर
यो 3 नम्बर पोइन्टमा रहेको छ। अनि त्यसै गरी अब अर्को सेक्सन 12मा के छ, सेक्सन 12मा के छ, विभागीय प्रमुखको जिम्मेवारी। विभागीय प्रमुखको जिम्मेवारी के हुन्छ भनेर 12 सेक्सनमा रहेको छ। त्यसको लागि मैले एउटा सूत्र जस्तो अलिक सर्टकटमा लेखेको छु यहाँनिर। त्यो सर्टकट यस्तो रहेको छ, विभागीय प्रमुखको जिम्मेवारीमा चाहिँ के रहेको छ, कार्य व्यवस्थापन, कार्यविधिमा सुधार, नीतिमा सुधार र तालिमको व्यवस्था गरी, कार्यविधिमा सुधार, नीतिमा सुधार र तालिमको व्यवस्था गरी मासिक वार्षिक प्रतिवेदन पेश गरेर कर्मचारीलाई सरुवा र पुरस्कार दिने भनेर यति सम्झिनु भयो भने यसको विभागीय प्रमुखको कार्यहरू जिम्मेवारी चाहिँ आइहाल्छ। त्यसमा चाहिँ 1 नम्बरमा अब यो सर्टकट के भइहाल्यो, एकचोटि सर्टकट फेरि गरौँ। कार्य व्यवस्थापन, कार्यविधिमा सुधार, नीतिमा सुधार र तालिमको व्यवस्था गरी मासिक वार्षिक प्रतिवेदन पेश गरेर कर्मचारीलाई सरुवा र पुरस्कार दिने भनेर यो यतिबाट चाहिँ विभागीय प्रमुखको जिम्मेवारी आउँछ। अब यसलाई चाहिँ डिटेलमा के लेखेको छ त्यो हेरौँ। यसमा के छ, विभागीय प्रमुखको जिम्मेवारी देहाय बमोजिमका हुनेछन्। 1 नम्बरको छ, आफू बहालमा रहेको आफ्नो पदमा रहेको विभागको कार्य सम्पादन गर्ने। कार्यबाट चाहिँ आफू बहालमा रहेको विभागको कार्य सम्पादन गर्ने, आफू बहालमा रहेको कार्य सम्पादन गर्ने। त्यसपछि व्यवस्थापन, आफू बहालमा रहेको विभागको व्यवस्थापन, दैनिक कार्य व्यवस्थापन गर्ने, विभागको व्यवस्थापन गर्ने, म्यानेज गर्ने, अनि डेली वर्क दैनिक कार्य सञ्चालन गर्ने। त्यस्तै आफ्नो मातहतमा अब विभागीय प्रमुख भइसकेपछि आफ्नो मातहतमा रहेको कर्मचारीहरूलाई सुपरिवेक्षण गर्ने, सुपरभिजन गर्ने त्यो कर्मचारीहरूलाई र तिनीहरूलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने काम यो विभागीय प्रमुखको हुनेछ। अर्को चाहिँ कार्य व्यवस्थापन पछि थियो कार्यविधिमा सुधार। अर्को पोइन्ट चाहिँ कार्यविधिमा सुधार। अर्को चाहिँ कार्यविधिमा सुधार गरेर सर्वसाधारणलाई छिटो छरितो र गुणस्तरीय सेवा प्रदान गर्ने व्यवस्था गर्ने। कार्यविधिमा सुधार गर्नु पर्यो र सर्वसाधारणहरूलाई छिटो छरितो चाहिँ गुणस्तरीय सेवा प्रदान गर्ने व्यवस्था मिलाउनु पर्यो भनेर यो विभागीय प्रमुखको जिम्मेवारी हो। अर्को चाहिँ कार्यविधिमा सुधार पछि छ नीतिमा सुधार भनेपछि कुनै कानुन या नीति सुधार गर्नु परेमा, कुनै कानुन या नीतिमा सुधार गर्नु परेमा के गर्नु पर्यो, त्यसको कारणसहित सचिव समक्ष पेश गर्नु पर्यो, पेश गर्ने भनेर अर्को यसको जिम्मेवारीमा रहेको छ। अनि अर्को चाहिँ 5 नम्बरमा के छ, कर्मचारीको कार्य सम्पादन। त्यसपछि नीतिमा सुधार र तालिमको व्यवस्था, कर्मचारीको कार्य सम्पादन तथा दक्षताको स्तर वृद्धि गर्नको लागि के गर्नु, प्रशिक्षण तथा तालिमको व्यवस्था गर्नु पर्यो, तालिम दिने व्यवस्था गर्नु पर्यो, त्यो छ। अर्को चाहिँ तोकीय बमोजिमको वार्षिक मासिक विवरणहरू चाहिँ सचिव समक्ष पेश गर्ने त्यो भइहाल्यो। अर्को चाहिँ अब कर्मचारीलाई सरुवा गर्ने या काजमा खटाउने काम त्यही यहाँ लेखेको छ। राजपत्राङ्कित तृतीय श्रेणीसम्मका विभागीय प्रमुखले राजपत्राङ्कित तृतीय श्रेणीसम्मका कर्मचारीहरूको सरुवा गर्न, पदस्थापन गर्न अथवा काजमा खटाउन सकिनेछ भन्ने यसको जिम्मेवारी यो पनि हो। अर्को चाहिँ उत्कृष्ट, अब पुरस्कार भयो लास्टमा। उत्कृष्ट काम गरेको कर्मचारीलाई पुरस्कार स्वरूप थप 1 ग्रेड, अब राम्रो काम गर्ने कर्मचारी छ भने त्यसलाई थप 1 ग्रेड दिन्छ अथवा एकमुष्ट 2000 रुपियाँ पुरस्कार दिने भनेर यो पोइन्टमा भनेको छ। त्यस्तै अब मानौ कुनै प्रोजेक्टमा काम गरिरहेको कर्मचारी छ भने त्यसलाई समयमा निरीक्षण गर्ने, सुपरभिजन गर्ने र त्यसलाई डाइरेक्सन दिने, निर्देशन दिने, यस्तो गर्ने यो गर्ने भनेर यति पोइन्टहरू चाहिँ विभागीय प्रमुखको जिम्मेवारीमा रहेको थियो। त्यसलाई सजिलोसँग सम्झिन मैले यो सर्टकट भनेको छु, यही अनुसार सम्झिन सजिलो हुन्छ भनेर। कार्य व्यवस्थापन, कार्यविधिमा सुधार, नीतिमा सुधार र तालिमको व्यवस्था गरी मासिक वार्षिक प्रतिवेदन पेश गरेर कर्मचारीलाई सरुवा र पुरस्कार दिने भनेपछि कार्य भनेपछि दैनिक कार्य आफ्नो के छ त्यो कार्य सम्पादन गर्ने, व्यवस्थापन भनेपछि व्यवस्थापन तथा दैनिक कार्य र आफ्नो मातहतमा रहेको कर्मचारीले के गर्ने, नियन्त्रण गर्ने। अनि त्यस्तै चाहिँ कार्यविधिमा सुधार गरेर सर्वसाधारणले छिटो चाहिँ सेवा प्रदान गर्ने। अर्को चाहिँ नीतिमा सुधार, कुनै नीतिमा कानुनमा सुधार गर्नु परेमा त्यसको कारणसहित सचिव समक्ष पेश गर्ने, यो नीतिमा सुधारको भयो। त्यस्तै तालिमको व्यवस्था, अब कर्मचारीहरूको स्तर वृद्धि गर्न दक्षता वृद्धि गर्नको लागि के गर्नु पर्यो, प्रशिक्षण तथा तालिम दिने व्यवस्था गर्नु पर्यो, त्यो पनि तालिमको व्यवस्था भयो। अब चाहिँ तोकीय बमोजिम वार्षिक छ कि मासिक छ, अब के अनुसार त्यसको प्रतिवेदनहरू लेखेर चाहिँ सचिव समक्ष बुझाउनु पर्यो।
त्यसपछि प्रतिवेदन पेश गर्ने, वार्षिक मासिक प्रतिवेदन पेश गर्ने। अनि त्यसपछि राजपत्राङ्कित तृतीय श्रेणीसम्मको कर्मचारीलाई सडुवा गर्न सकिने, पदस्थापन गर्न सक्ने अथवा काजमा खटाउन सकिने जिम्मेवारी चाहिँ यो विभागीय प्रमुखको हुन्छ। अर्को चाहिँ पुरस्कार दिने, अब उत्कृष्ट काम गर्ने, उत्कृष्ट जो सबभन्दा राम्रो काम गर्छ त्यो उत्कृष्ट काम गर्ने कर्मचारीलाई थप 1 ग्रेड अथवा एकमुष्ट 2000 रुपियाँ चाहिँ दिने, पुरस्कार स्वरूप दिने जिम्मेवारी चाहिँ विभागीय प्रमुखको हुनेछ। अर्को चाहिँ यदि आयोजनामा कुनै कर्मचारीहरू काम गरिरहेका छन् भने तिनीहरूलाई समय समयमा तिनीहरूको निरीक्षण गर्ने, सुपरभिजन गर्ने र डाइरेक्सन दिने, निर्देशन दिने काम चाहिँ विभागीय प्रमुखको यति रहेको थियो। अब त्यसै गरी अब अर्को चाहिँ हाम्रो छ सेक्सन अर्को सेक्सन 16 मा के रहेको छ, निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने। कुनै पनि निर्णय गर्दाखेरि ट्रान्सपेरेन्सी पुरै सबैले देख्ने गरी छर्लङ्ग लुकीछुपी चोरी गरेर नहुने गरी पारदर्शिता कायम गर्नुपर्ने भनेर त्यो 16 सेक्सनमा रहेको छ। यसमा चाहिँ के छ, यसको लागि मैले सर्टकट यसरी लेखेको छु। सर्टकटमा यो सेक्सन 16 को निर्णय गर्दाखेरि ट्रान्सपेरेन्ट मतलब पारदर्शिता गर्ने भनेर त्यसको पोइन्टहरू के रहेछन्, कर्मचारीको राय र परामर्श लिन सक्ने। विभिन्न कुनै पनि निर्णय गर्दाखेरि त्यहाँ निर्णय गर्ने बेलामा सबै कर्मचारीहरू हुन्छन्, धेरै कर्मचारी हुन्छन्, सबैको चाहिँ निर्णय मतलब राय सल्लाह के कसो छ, कसले कसो परामर्श दिन्छ त्यो सबै लिने। अनि त्यसमा चाहिँ अब प्रत्येक तहका कर्मचारीहरूको राय स्पष्ट ठहरसहित लिने। सबैले मतलब सबै कर्मचारीले आफ्नो राय दिन्छन्, तिनीहरूको राय चाहिँ सबै लिने। अनि त्यसपछि अब कुनै कर्मचारीले निर्णय गर्ने बेलामा कुनै कर्मचारीले कुनै प्रश्न उठाइदियो भने त्यो प्रश्नलाई पनि सम्बोधन गर्ने। अब निर्णय गर्दाखेरि कानुनी र प्राविधिक प्रश्नको पनि निरूपण गर्ने र कानुन विज्ञहरूसँग पनि राय सल्लाह लिने भनेर यो पोइन्टहरू रहेको छ 5वटा। यो चाहिँ सर्टकटमा यसरी मैले लेखेको छु। यहाँबाट हेर्दाखेरि अलिकति लङकटमा छ, तपाईँहरूले कुन सजिलो लाग्छ त्यसरी लेख्नु होला। यसमा चाहिँ के दिएको छ भने एन अथवा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने अधिकारीले कुनै विषयमा निर्णय गर्दा पारदर्शी ढङ्गबाट गर्नुपर्नेछ भनेर पारदर्शिता कायम गर्नुपर्नेछ भनेर भनेको छ। अर्को चाहिँ पारदर्शिता कायम गर्नको लागि, अब पारदर्शिता त कायम गर्ने, तर त्यो कायम गर्नको लागि के गर्नुपर्ने, पारदर्शिता कायम गर्न निर्णय गर्नुपर्ने विषयमा कर्मचारीको राय र परामर्शलाई ध्यान दिन सकिनेछ। अब निर्णय गर्दाखेरि अब कर्मचारीहरूको विभिन्न कर्मचारीहरू हुन्छन्, ती कर्मचारीहरूको कसको राय परामर्श सल्लाह के छ, सबैको राय परामर्शलाई ध्यान दिन सक्नेछ भनेर 1 नम्बर पोइन्टमा छ। अब अर्को चाहिँ निर्णय गर्नुपर्ने विषयको कारबाही एक तहबाट प्रारम्भ भई अर्को तहबाट निर्णय गर्नुपर्ने, एक तहबाट चाहिँ स्टार्ट गरेर प्रारम्भ भई अर्को तहबाट निर्णय गर्नुपर्ने र प्रत्येक तहमा संलग्न रहने पदाधिकारीले सो विषयमा आफ्नो राय चाहिँ स्पष्ट राय ठहरसहित निर्णय गर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। प्रत्येक तहको कर्मचारीले आफ्नो राय सल्लाह चाहिँ निर्णय गर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनेर 2 नम्बर पोइन्टमा भनेको छ। अर्को चाहिँ निर्णय गर्ने प्रक्रियामा कुनै तहका पदाधिकारीले प्रश्न उठेको देखिएमा, अब निर्णय गर्ने बेलामा त कसैले त प्रश्न उठाइहाल्छ, अनि त्यस्तो प्रश्न उठ्यो भने त्यो प्रश्नले पनि सम्बोधन गरेर त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर यो पोइन्टमा भनेको छ। अब अर्को चाहिँ निर्णय गर्दा कानुनी र प्राविधिक प्रश्नको पनि निरूपण गर्नुपर्नेछ। अनि त्यस्तै चाहिँ अर्को चाहिँ कानुन विज्ञसँग राय लिन सक्नेछ। कानुन विज्ञहरू हुन्छन्, तिनीहरूको पनि राय लिन सकिनेछ। अर्को चाहिँ पारदर्शिता सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिमको हुनेछ भनेर यो निर्णय गर्दा पारदर्शिता कायम गर्ने यति थियो। अब अर्को चाहिँ पोइन्ट रहेको छ सेक्सन 18 मा के रहेको छ, स्वार्थबाजीमा निर्णय गर्न नहुने। अब स्वार्थबाजीमा निर्णय गर्न हुने कस्तो बेलामा स्वार्थ बाजिएछ र स्वार्थ बाजियो भने त्यस्तो अवस्थामा चाहिँ त्यस्तो व्यक्तिले चाहिँ निर्णय गर्न
नहुने भनेर यहाँ यो सेक्सन 18 मा भनिएको छ। अनि त्यसको चाहिँ पोइन्टहरू हेर्दै जाउँ के छ। निर्णय गर्ने अधिकारी, निर्णय अब जसले निर्णय गर्छ त्यो अधिकारी या त्यो पदाधिकारीको कोही नातेदार पदाधिकारीको नातेदार वा नातेदारको व्यापार व्यवसायमा प्रत्यक्ष फाइदा हुने गरी स्वार्थ बाँझिएमा अब निर्णय गर्ने अधिकारीको नातेदार पर्यो, नातेदारको कुनै व्यवसाय व्यापारमा चाहिँ प्रत्यक्ष रूपले डाइरेक्टली यदि त्यसको नातेदारलाई फाइदा हुने गरी स्वार्थ बाँझियो भने त्यस्तो पदाधिकारीले त्यस्तो विषयमा निर्णय गर्न सक्ने छैन भनेर यो पोइन्टमा भनिएको छ। के भन्छ, निर्णय गर्ने अधिकारीको कोही रिलेटिभ्स बढ्यो भने र त्यो रिलेटिभलाई त्यो निर्णयबाट यदि फाइदा भइरहेको छ भने त्यस्तो अधिकारीले त्यो विषयमा चाहिँ निर्णय गर्न सकिँदैन भनेर यो पोइन्टमा भनिएको छ। अब अर्को चाहिँ 2 नम्बर पोइन्टमा भनेको छ, अब त्यो निर्णय गर्न त सकिँदैन, त्यसको नातेदार पर्यो, त्यसको नातेदारलाई त्यो निर्णयबाट फाइदा भइरहेको छ, डाइरेक्टली फाइदा भइरहेको छ भने त्यसले त निर्णय गर्न पाउँदैन। अब त्यसले निर्णय गर्न नपाएपछि निर्णय नहुने त होइन, निर्णय त हुनु पर्यो। त्यो निर्णय हुनको लागि अब चाहिँ त्यसको अल्टरनेटिभ के छ, त्यसले त गर्न पाउँदैन। अब अर्कोले गर्न पाउने, अर्को चाहिँ कसले गर्न पाउने हो, 2 नम्बर पोइन्टमा त्यो भनेको छ कि त्यो उपदफा 1 अनुसार निर्णय गर्न नपाउने अधिकारीले आफूभन्दा एक तह माथिको पदाधिकारीलाई निर्णय गर्न दिनुपर्छ। निर्णय गर्न नपाएपछि के गर्ने, आफूभन्दा एक तह माथि जो पदाधिकारी छन् त्यसलाई निर्णय गर्न दिनुपर्ने छ भनेर 2 नम्बर पोइन्टमा भनेको छ। अब यदि 2 नम्बर पोइन्टमा भने अनुसार यदि एक तह माथिको पदाधिकारीको पनि यदि त्यस्तै भइहाल्यो त्यो कोही नातेदार परिहाल्यो, त्यो नातेदारको चाहिँ कुनै व्यवसाय व्यापारमा यदि प्रत्यक्ष रूपले फाइदा नै भइरहेछ भने त्यो एक तहको माथिको पदाधिकारीले पनि त्यो निर्णय गर्न पाउँदैन। अब त्यस्तो अवस्थामा अब चाहिँ के हुने हो, त्यस्तो अवस्थामा के हुने हो भने 3 नम्बर पोइन्टमा यहाँ लेखिएको छ, उपदफा 1 र 2 को अधिकारीले, अब उपदफा 1 र 2 को अधिकारीले निर्णय गर्न नपाउने भएपछि निर्णय गर्ने अधिकारी चाहिँ मुख्य सचिव हुनेछ। ल अब त्यो दुईटै नै भएपछि अब चाहिँ सिधै मुख्य सचिवले चाहिँ निर्णय गर्नेछ। तर यसमा के छ, अब मुख्य सचिवले निर्णय गर्ने अधिकारी भएमा यो विषय चाहिँ नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्नुपर्ने छ। मुख्य सचिव चाहिँ यदि निर्णय गर्ने अधिकारी भयो भने यो विषयमा चाहिँ यो विषयको जानकारी चाहिँ नेपाल सरकारलाई हुनुपर्छ, यो नेपाल सरकार समक्ष पेश गर्नुपर्छ भनेर यो 3 नम्बर पोइन्टमा भनेको छ। त्यसै गरी अब अर्कोमा के छ, निर्णय गर्ने अधिकारीले पदबाट अवकाश पाएपछि कम्तीमा 1 वर्षसम्म प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न हुन सक्ने छैन। अवकाश पाइसकेपछि 1 वर्ष रूपमा चाहिँ यो निर्णय गर्ने अधिकारी पदबाट अवकाश प्राप्त भएपछि कम्तीमा 1 वर्षसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा परोक्ष रूपमा संलग्न हुन पाउने छैन भनेर यो 4 नम्बर पोइन्टमा भनेको छ। त्यसै गरी अर्को 5 नम्बरमा के भन्छ, यस दफाको प्रतिकूल हुने गरी कुनै काम गर्ने व्यक्ति आफ्नो सेवामा बहाल रहेको व्यक्ति भए निजलाई सोही आधारमा कानुनी कारबाही र अवकाश पाइसकेको व्यक्ति भए 10,000 जरिवाना गर्ने आदेश दिन सक्नेछ भनेर यो 5 नम्बरमा भनेको छ। अब अर्को के भनेको छ भने, आदेशमा उपदफा 5 बमोजिम आदेशमा चित्त नबुझ्ने व्यक्तिले 35 दिनभित्र चाहिँ पुनरावेदन अदालतमा पुनरावेदन दिन सक्नेछ भनेर यो 6 नम्बर पोइन्टमा भनेको छ। अर्को 7 नम्बरमा के हुनेछ, यस दफाको प्रतिकूल हुने गरी सेवामा बहाल रहेको पदाधिकारीले गरेका काम स्वतः बदर हुनेछ भनेर 7 नम्बरमा भनिन्छ। यस दफाको प्रतिकूल हुने गरी सेवामा बहाल रहेको पदाधिकारीले गरेका काम स्वतः बदर हुनेछ भनेर यो 7 नम्बर पोइन्टमा भनिएको छ। यस्तै यो पोइन्ट 7 नम्बर पोइन्ट लास्ट थियो। अब चाहिँ अर्को हाम्रो छ, अर्को टपिक रहेको छ सेक्सन 20 मा, सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरकारवाला तथा नागरिक समाजसँग परामर्श गर्न सकिने। अब यसमा परामर्श गर्न सकिने सार्वजनिक चासोको विषयलाई कार्यान्वयन गर्दाखेरि त्यसमा चाहिँ सरकारवाला र नागरिक समाजसँग परामर्श गर्न सकिने भनेर यहाँ लेखिएको छ। आवश्यक परामर्श गर्न सक्नेछन्। अब परामर्श गर्दा अब के छ, नेपाल सरकारले आवश्यकता अनुसार सार्वजनिक चासोको कुनै विषय कार्यान्वयन गर्नु अघि सरकारवाला तथा नागरिक समाजसँग आवश्यक परामर्श गर्न सक्नेछ। परामर्श गर्दा सकारात्मक तथा नकारात्मक पक्षको समग्र विश्लेषण गरी सम्भावित प्रभावको मूल्याङ्कन गर्नुपर्नेछ।
परामर्श गर्दाखेरि पोजिटिभ नेगेटिभ दुईटै पोइन्टहरूको विश्लेषण गर्ने र त्यो विश्लेषणमा त्यसबाट के इफेक्ट पऱ्यो त्यो इफेक्टहरूलाई समग्र रूपमा विश्लेषण गर्दै त्यसपछि चाहिँ मूल्याङ्कन गर्नुपर्नेछ भनेर 2 नम्बरमा भनेको छ। अर्को 3 नम्बरमा के छ, सार्वजनिक चासोको विषय भन्नाले के बुझिन्छ भनेर यहाँ लेखेको छ। सार्वजनिक चासोको विषय भन्नाले देखाएका कुनै विषय सम्झिनु पर्नेछ भनेर भनेको छ। कुन विषय छन् भने क नम्बरमा के छ, आधारभूत रूपमा नयाँ पद्धति स्थापना गर्ने, आधारभूत रूपमा नयाँ पद्धति स्थापना गर्ने वा भइरहेको पद्धतिलाई आधारभूत रूपमा खारेज गर्ने कुनै विषय भनेर यो क नम्बर पोइन्टमा। अर्को ख नम्बरमा के छ, सार्वजनिक महत्त्वको कुनै विकास कार्यक्रम वा आयोजना सञ्चालन गर्ने विषय। सार्वजनिक महत्त्वको कुनै विकास कार्यक्रम वा आयोजना सञ्चालन गर्ने विषय, त्यो पनि एउटा सार्वजनिक चासोको विषय हो। अनि अर्को चाहिँ तोकियो बमोजिमको अन्य विषय भनेर राखिएको छ। त्यसै गरी अब 20 नम्बरमा चाहिँ एउटा इम्पोर्टेन्ट रहेको छ, यो आफ्नो जिम्मेवारी पन्छाउन नहुने भनेर राखिएको छ टपिक। 21मा आफ्नो जिम्मेवारी पन्छाउन नहुने। अब कुनै कर्मचारीले कुनै जिम्मेवारी दिएको छ भने त्यो जिम्मेवारीबाट पछि नहट्ने भनेर भनेको छ। 21 नम्बरमा के छ भने सेक्सन 21मा 1 नम्बर पोइन्टमा प्रचलित कानुन बमोजिम पदाधिकारीले सम्पादन गर्नुपर्ने काम निर्धारित अवधिभित्र सम्पादन गर्नुपर्नेछ। कसैलाई कुनै जिम्मेवारी दिएको छ कुनै कर्मचारीले भने त्यो आफ्नो जिम्मेवारी दिएको जुन काम छ त्यो काम चाहिँ अवधिभित्रै सम्पादन गर्नुपर्नेछ भनेर भनेको छ। अब आफूले कसैलाई कुनै जिम्मेवारी दिएको छ यो काम तपाईँ गर्नुहोस्, अब त्यो काम गर्न दिएको छ कसैलाई भने अरूलाई चाहिँ लगाउनु, त्यो काममा अरूलाई लगाउन चाहिँ मिल्दैन भनेर 2 नम्बर पोइन्टमा के भनेको छ, त्यही भनेको छ। आफूले गर्नुपर्ने काम अरू कसैलाई गर्न लगाउनु हुँदैन भनेर भनेको छ। त्यसै गरी 3 नम्बरमा के छ, अरूलाई काममा लगाउनु हुँदैन भनेको छ। इनकेस लगाइहाल्यो भने त्यसको चाहिँ के हुनेछ भनेर 3 नम्बर पोइन्टमा भनेको छ। यदि अरूलाई काममा लगाउने वा अन्य कुनै किसिमबाट जिम्मेवारी पन्छाउने वा निर्धारित समयभित्र काम सम्पादन नगर्ने पदाधिकारीलाई यदि अरूलाई लगायो, अब काममा चाहिँ आफू नगरेर अरूलाई काममा लगायो या कुनै जिम्मेवारीबाट कुनै किसिमले त्यो काम नगरिकन पछि हट्ने र निर्धारित समयमा जो टाइम दिएको हुन्छ त्यो समयभित्र चाहिँ काम सम्पन्न गरेन भने त्यस्ता पदाधिकारीलाई के हुनेछ भनेर यहाँ लेखिएको छ। त्यस्ता पदाधिकारीलाई मुख्य सचिव, यदि त्यो पोस्टमा त्यो कन्डिसनमा मुख्य सचिव भए नेपाल सरकारले, सचिव भए मन्त्रीले, विभागीय प्रमुख भए सम्बन्धित सचिव र विभागका अन्य पदाधिकारी भए सम्बन्धित विभागीय प्रमुखले चेतावनी दिन सक्नेछ। आफूले जिम्मेवारी पाएको काम अरूसँग गर्न लगाउने कर्मचारीहरूको लागि यस्तो किसिमको कसले चाहिँ चेतावनी दिन सक्नेछ भनेर यहाँ भनेको छ। मुख्य सचिव भए नेपाल सरकारले, सचिव भए मन्त्रीले, विभागीय प्रमुख भए सचिवले र विभाग अन्तर्गत अन्य पदाधिकारीहरू कुनै डिपार्टमेन्ट विभागका कुनै पदाधिकारी भए त्यसलाई त्यो विभागीय प्रमुखले चेतावनी दिन सक्नेछ भनेर यो 3 नम्बर पोइन्टमा भनेको छ। अर्को चाहिँ 4 नम्बरमा के भनिन्छ, चेतावनी त दियो तर चेतावनी दिँदा पनि सुधार नआएमा कर्मचारीको कार्यक्षमताको अभावको आधारमा प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्नेछ। चेतावनी दिएर पनि यदि सुधार गरेन भने त्यस्तालाई चाहिँ कारबाही हुन सक्नेछ भनेर भनेको थियो। अब त्यसै गरी अब अर्को चाहिँ हाम्रो सेक्सन 24मा छौँ। सेक्सन 24मा छ पदीय उत्तरदायित्वको निर्वाह। अब पदाधिकारीले आफ्नो अधिकार प्रयोग गर्दा देखाएका विषयमा ध्यान दिनुपर्नेछ। कुन विषयमा ध्यान दिनुपर्नेछ भनेर देखाएका विषयमा ध्यान दिनुपर्नेछ भनेर यहाँ के विषय छ भनेर हेरौँ। आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्ने
गर्न आफैले पहल गर्ने। अब आफ्नो पदको कुनै पोस्टमा यदि कुनै कर्मचारीहरू छन् भने त्यसले कुन कुन विषयमा चाहिँ ध्यान दिनुपर्नेछ। अब पदमा भइसकेपछि आफूले मतलब पाएको आफूले के काम छ, आफूले के काम गर्नुपर्ने हो त्यो काम चाहिँ आफैले गर्ने र त्यो टाइम फ्रेम जुन समय दिएको छ त्यो निर्धारित समयमा अवधिमा नै चाहिँ गर्ने, आफैले गर्ने भनेर 1 नम्बरमा भनेको छ। त्यस्तै गरी 2 नम्बरमा के भनेको छ भने स्रोतको प्रयोग गर्दाखेरि मितव्ययी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने। अब कुनै स्रोत साधनको प्रयोग गर्दाखेरि अधिकतम दुरुपयोग नगरेर सदुपयोग गर्ने र उत्पादनशील हुने गरी बढी मतलब बेनिफिट्स हुने गरी चाहिँ प्रयोग गर्ने भनेर 2 नम्बर पोइन्टमा भनेको छ। त्यस्तै 3 नम्बर पोइन्टमा के छ भने सरकारी कार्यालय सेवा प्रदायक संस्था पदाधिकारी मुलुकको सेवा तथा सर्वसाधारण सेवाग्राही सेवा पाउने अधिकार भएको व्यक्ति हो भन्ने कुरामा ध्यान दिने। सरकारी कार्यालय सेवा प्रदायक संस्था हो, यो सेवा प्रदायक संस्था हो, यसले सेवा चाहिँ प्रोभाइड गर्ने एउटा संस्था हो र पदाधिकारी मुलुकको सेवक हो र त्यसमा काम गर्ने कर्मचारी चाहिँ मुलुकको हाम्रो जुन मुलुक छन् राष्ट्रको त्यसको राष्ट्रको सेवक हो। त्यसरी चाहिँ सम्झेर त्यसरी त्यो कुरामा चाहिँ ध्यान गर्ने, त्यो कुरामा चाहिँ ध्यान दिने र त्यो विषयमा चाहिँ ध्यान दिएर चाहिँ कुनै पनि काम गर्ने भनेर 3 नम्बर पोइन्टमा भनेको छ। त्यसै 4 नम्बरमा के भनेको छ कार्य सम्पादनमा ढिला सुस्ती र विलम्ब हुनु र भर्नको लागि स्रोत र साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत र साधनको खर्च हुनु हो भन्ने भावना राख्ने। कार्य सम्पादन गर्दाखेरि ढिला सुस्ती र विलम्ब गर्नु हुँदैन, छिटो गर्ने। यदि ढिलो गर्यो भने हाम्रो स्रोत र साधनको दुरुपयोग हुन्छ भन्ने त्यो विषयमा चाहिँ हाम्रो त्यो ध्यान चाहिँ त्यसमा दिने हो कि हामीले ढिला सुस्ती गर्यो भने हाम्रो स्रोत साधनको चाहिँ दुरुपयोग भइरहेको छ भन्ने कुरामा चाहिँ त्यो भावना राख्नुपर्छ, बढी खर्च हुन्छ भन्ने कुरा भावना राख्नुपर्छ भनेर 4 नम्बर पोइन्टमा भनेको छ। त्यसै गरी 5 नम्बरमा के भनेको छ कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण गरी तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा त्यसको जानकारी माथिल्लो निकायलाई दिने। अब कार्य सम्पादन गर्ने ठाउँमा कुनै चाहिँ अलिक अप्ठ्यारो आयो, आफूले गर्न नसक्ने भएपछि त्यस्तो अवस्था आयो भने हामी चाहिँ आफूभन्दा माथिल्लो निकायलाई चाहिँ जानकारी दिने कि यस्तो अवस्था आइसक्यो, यो हामीले गर्न नसक्ने अवस्था हो, त्यसको जानकारी चाहिँ माथिल्लो निकायलाई त्यस्तो अवस्थामा चाहिँ माथिल्लो निकायले चाहिँ जानकारी दिनुपर्छ भनेर भनेको छ। त्यस्तै 4 नम्बर पोइन्टमा के भनेको छ आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्ने। आफूले पाएको अधिकार जति छन् त्यो अधिकारमा यदि विषयमा जिम्मेवारी चाहिँ स्वयं हुनुपर्छ, यति अधिकार मेरो छ भनेर बुझ्नुपर्छ र त्यसमा के जिम्मेवारी छ भनेर त्यो आफैले स्वयंले निर्णय गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर। र त्यसमा चाहिँ यदि जटिलता आयो भने गाह्रो आइसक्यो भने त्यो गर्न नसक्ने भएपछि माथिल्लो निकायसँग चाहिँ हेल्प माग्ने, निर्देशन माग्ने यस्तो कन्डिसन आयो, अब चाहिँ यसमा तपाईँले हामीलाई निर्देशन दिनु पर्यो, सुझाव सल्लाह दिनु पर्यो कसरी गर्ने भनेर त्यो चाहिँ निर्देशन माग्ने भनेर माथिल्लो निकायलाई जटिलता भएकोमा माथिल्लो निकाय को निर्देशन माग गर्ने भनेर भनेको छ। अर्को चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य मान्यता र संस्कृति अनुरूप शिष्ट व्यवहार गर्ने। अब पद धारण गरेको व्यक्ति छन् भने सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ प्रचलित मूल्य मान्यता संस्कृति अनुसार शिष्ट व्यवहार गर्ने भनेर यो 6 नम्बर पोइन्टमा भनेको छ। त्यसै चाहिँ 24बाट अब हामी 25मा जाउँ। सेक्सन 25मा छ नागरिक वाडापत्र राख्नुपर्ने। यसमा के छ सर्वसाधारणलाई सेवा प्रदान गर्न वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक वाडापत्र राख्नुपर्नेछ भनेर भनेको छ। अब वाडापत्र राख्ने, वाडापत्रमा चाहिँ के कुराहरू उल्लेख गर्ने भने यहाँ लेखिएको छ 2 नम्बर पोइन्टमा कि वाडापत्रमा देखाएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ। देखाएका कुराहरू त्यो के कुराहरू छन् हेरौँ। क नम्बरमा के छ सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति। अब कुनै पनि कार्यालयले यो कार्यालय के सेवा दिइरहेछ र कस्तो किसिमको सेवा दिइरहेको छ, त्यसको नेचर कस्तो छ भनेर त्यो चाहिँ उल्लेख भएको हुनुपर्छ वाडापत्रमा। अनि सम्बन्धित कार्यालय सेवा दिने
सेवा दिने र त्यसको प्रकृति कुन सेवा दिइरहेछ र कस्तो खाले सेवा दिइरहेछ भनेर त्यो चाहिँ मेन्सन हुनु पर्यो, उल्लेख हुनु पर्यो। त्यस्तै 2 नम्बरमा छ सेवाग्राहीले सेवा प्राप्त पुरा गर्नुपर्ने कार्यविधि। अब सेवाग्राहीले सेवा प्राप्त गर्नको लागि कुनै कार्यालयले सेवा दिइरहेछ त्यो त थाहा भइसक्यो कि अब सेवा दिइरहेछ र कस्तो दिइरहेछ भने त्यो थाहा हुनु पर्यो 1 नम्बरमा। त्यसपछि यदि सेवा दिइरहेछ भने सेवा प्राप्त, अब सेवाग्राहीले सेवा प्राप्त गर्छ, अब सेवा प्राप्त गर्नको लागि के कार्यविधि अपनाउनु पर्छ त्यो कुराहरू चाहिँ त्यो वडापत्रमा मेन्सन हुनु पर्यो, उल्लेख हुनु पर्यो। त्यस्तै अर्को चाहिँ सेवा प्रदान गर्न लाग्ने समयावधि। अब सेवा प्रदान गर्नको लागि कति समय लाग्ने हो त्यो समय चाहिँ त्यहाँ उल्लेख हुनु पर्यो। त्यस्तै सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण। सेवा प्रदान गर्ने अब कुन चाहिँ सेवा प्रदान गर्दाखेरि कुन पदाधिकारीले दिने हो, कुन चाहिँ कर्मचारीले दिने हो, त्यो कर्मचारी र त्यसको कार्यकक्षको, त्यसको कार्यकक्ष भनेको त्यसको चाहिँ बस्ने कोठा चाहिँ कता छ त्यसको विवरण चाहिँ त्यसमा उल्लेख हुनु पर्यो। त्यसपछि सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भयो सोको विवरण। सेवा प्राप्त गर्नको लागि कुनै दस्तुर फी लाग्छ कि यदि फी लाग्यो भने त्यो चाहिँ कस्तो लाग्ने हो, कति लाग्ने हो, कुनमा के कति लाग्ने हो भनेर त्यसको पनि विवरण पनि उल्लेख गर्नु पर्यो। अर्को चाहिँ तोकी बमोजिमको अन्य कुराहरू भनेर यहाँ वडापत्रमा चाहिँ यी कुराहरू हुनेछ। अर्को चाहिँ हाम्रो छन् सेक्सन 31मा छ गुनासो व्यवस्थापन। अब गुनासो भनेपछि गुनासो व्यवस्थापनमा के रहेको छ, प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले काम कारबाहीको गुणस्तर, प्रभावकारिताको गुनासो सुन्न सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्नेछ। गुनासो व्यवस्थापनमा के छ, गुनासो पेटिका राख्नुपर्नेछ। प्रत्येक मन्त्रालय, विभाग, सरकारी निकाय होस् या कार्यालय होस् सबैले चाहिँ एउटा गुनासो पेटिका चाहिँ सबैले देख्ने ठाउँमा एउटा गुनासो पेटिका राख्नुपर्नेछ भनेर 1 नम्बरमा भनेको छ। अर्को 2 नम्बरमा के भनेको छ, गुनासो पेटिका त राख्ने। गुनासो पेटिकामा के गर्ने, जोसुकैले पनि गुनासो पेश गर्न सक्नेछन्। अब यो गुनासो पेटिका छ भने यसमा चाहिँ यसले मात्रै गर्न पर्ने, यसले गर्न नपर्ने हुँदैन, जोसुकैले पनि चाहिँ गुनासो पेश गर्न सक्नेछन् भनेर 2 नम्बर पोइन्टमा भनेको छ। अर्को 3 नम्बरमा के भनेको छ, 3 दिनमा एकपटक गुनासो पेटिका खोलेर प्राप्त भएका गुनासोको समुचित व्यवस्थापन गर्ने। 3 दिनमा चाहिँ एकचोटि खोल्ने गुनासो पेटिका र त्यो खोलेर त्यसमा प्राप्त भएका गुनासोहरू के कति छन् त्यसको चाहिँ व्यवस्था गर्ने, त्यसको कार्यान्वयन गर्ने, त्यसमा चाहिँ के सुधार गर्नु पर्यो, के गुनासो आएको छ, के कमी कमजोरी छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर 3 नम्बर भनेको छ। 4 नम्बरमा एउटा चाहिँ के भनेको छ, यदि गुनासो कार्यालयको कामसँग सम्बन्धित नभई कार्यालय र कार्यालयको प्रमुखको वैयक्तिक आचरणसँग सम्बन्धित रहेछन् भने सोको विवरण माथिल्लो निकायमा पठाउनु पर्नेछ। अब गुनासो चाहिँ कार्यालयसँग सम्बन्धित छैन, कार्यालयको कामसँग सम्बन्धित छैन, यदि त्यो कार्यालयमा गर्ने व्यक्ति कर्मचारीहरू जुन छन्, जस्तै कार्यालय प्रमुख हुन सक्छ या कुनै कर्मचारी अन्य कर्मचारीहरूको आचरणसँग यदि सम्बन्धित छ भने सोको विवरण माथिल्लो निकायमा चाहिँ पठाउनु पर्नेछ। यो कर्मचारीले यस्तो गरिरहेछ, यसलाई चाहिँ के गर्ने, कसो गर्ने भने कसरी सुधार्न सकिन्छ भनेर त्यो चाहिँ माथिल्लो निकायमा पठाउनु पर्नेछ। अर्को चाहिँ कारबाहीको जानकारी। अब यदि कारबाही गर्नु पर्यो भने त्यो कारबाहीको जानकारी चाहिँ सूचना पार्टीमा टास्नु पर्नेछ। कार्यालयको सूचना पार्टीमा चाहिँ टास्नु पर्नेछ। प्रत्येक कार्यालयमा चाहिँ सूचना पार्टी नै हुन्छ नै र त्यो पार्टीमा चाहिँ कारबाहीको यसलाई यो कारबाही गर्ने, यसलाई यो कारबाही गर्ने, के गर्ने भनेर त्यो चाहिँ सूचना पार्टीमा टास्नु पर्नेछ भनेर 5 नम्बर पोइन्टमा भनेको छ। अर्को चाहिँ कार्यालयको काम कारबाहीसँग असम्बन्धित विषयको गुनासो प्राप्त भएमा निजलाई सो जानकारी फिर्ता गर्ने। कार्यालयको काम कारबाहीसँग सम्बन्धित कार्यालयको जुन काम छ त्योसँग सम्बन्धित नभई त्यो कार्यालयको काम बाहेक यदि कुनै गुनासो छ भने त्यो गुनासो चाहिँ फिर्ता गरिदिने र त्यो व्यक्तिलाई चाहिँ जानकारी पनि दिने कि यो हाम्रो कार्यालयसँग सम्बन्धित छैन, यो गुनासो तपाईँले यहाँ हाल्न पाउनु हुँदैन भनेर त्यसको जानकारी चाहिँ फिर्ता गरिदिने भनेर यो 6 नम्बर पोइन्टमा भनिएको छ। यति गुनासो व्यवस्थापन लास्ट टपिक थियो यसमा। अब यतिबाट चाहिँ हाम्रो यति पढिसकेपछि हाम्रो सुशासन व्यवस्थापन र सञ्चालन 2000 टपिक चाहिँ मैले यसमा भएको मुख्य पोइन्टहरूको डिस्कस गरिसकेँ। अब चाहिँ अर्को चाहिँ हाम्रो आउने छ, अर्को विषय चाहिँ हाम्रो रहेको छ जग्गा प्राप्ति ऐन 2034। यसको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा डिस्कस गर्ने नै छु।
त्यति बेलासम्मको लागि तपाईँहरूले यदि मेरो भिडियो हेरेर कस्तो लाग्यो सुझाव सल्लाहको लागि भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्, धन्यवाद।